सशस्त्र प्रहरी बलका 18 जना एसपी र 236 जना डिएसपीलाई सरुवा गरिएको छ। निकट भविष्यमा अनिवार्य अवकाश हुने र हाल कमान्ड जिम्मेवारीमा रहेका सशस्त्र प्रहरी उपरीक्षकहरूलाई कमान्ड जिम्मेवारी भन्दा अन्यत्र सरुवा गरिएको छ। आइतबारको निर्णयअनुसार उनीहरूलाई सरुवा गरिएको सशस्त्र प्रहरी बल प्रधान कार्यालयले जनाएको छ। डिएसपीहरूलाई 2080 असोज 1 गते प्रकाशित सशस्त्र प्रहरी नायब उपरीक्षकहरूको कमान्ड पूर्वानुमान सूचीको आधारमा सरुवा गरिएको सशस्त्र प्रहरी प्रधान कार्यालयले जनाएको छ। सरुवा गरिएका मध्ये 14 जनाले आश्रित गुल्म र 26 जनाले अनाश्रित गुल्मको जिम्मेवारी पाएका छन्। पूर्वानुमान सूची अनुसार कमान्ड जिम्मेवारी नपाएका डिएसपी र अन्य डिएसपीहरूलाई आगामी कमान्डका लागि संगठनले नयाँ पूर्वानुमान सूची प्रकाशन गरिने सशस्त्र प्रहरी बलका सहप्रवक्ता डिएसपी शैलेन्द्र थापाले बताएका छन्। सशस्त्र प्रहरीले 2 वर्षदेखि निरीक्षकदेखि एसपीसम्म ज्येष्ठता क्रमानुसार कमान्ड पूर्वानुमान सूची प्रकाशित गरेर सरुवा गर्ने परिपाटी विकास गरेको छ।